भएको लभ म्यारेज म बाउन हो भन्नेवार हुनुभयो त्यस्तो भएको मान्छे जाँदा के गर्ने भन्ने लाग्यो अब यस्तो नि त सर मान्छे अब सबै बानीले हो नि त राम्रो त अनि दिदीको डेथ भयो डेलिभरी मेरो आफ्नै दिदीसँग भएको लभ म्यारेज भएको अनि उहाँ चाहिँ अब त्यस्तै त्यस्तै हुनुभयो अब अलिकति अनि घरको फ्यामिली उहाँको फ्यामिली गएर मलाई मागेर मेरो बाबा आमाले अझ भयो अब एउटा छोरी त त्यस्तो भयो म दिन्न भन्ने यस्तो कुराहरू म फेरि होइन म बिहा गरेँ उहाँसँग गर्छु म फेरि बिहा गरेर उहाँसँग आएको म उहाँको पहिला त साली नै हो त्यसरी हाम्रो बिहा भएको त्यस्तो हाम्रो एजमा पनि 9 वर्षको फरक छ खुसी मेरो बच्चाहरू छ 2 छोराहरू छ अब उहाँ यति इमान्दार हुनुहुन्छ सोझो हुनुहुन्छ त्यो हेरेर नै म उहाँसँग आएको हो कि अब उहाँको त्यो अरू सबै चिज हेरेर शरीरको बनावट हेरेर चाहिँ बिहा गरेँ होइन मैले अग्रज पत्रकार मित्रहरू सम्पूर्णलाई नमस्कार छ अब अहिले नगरे कहिले गर्ने हामीले नगरे कसले गर्ने भन्ने मूल थेमका साथ हामीले यो एउटा जटिल प्रकारको शल्यक्रिया सुरुवात गरेका छौँ यो सम्भवतः नेपालको दोस्रो काठमाडौँ बाहिर पहिलो र नेपालको नै दोस्रो अपरेसन हो यो यस्तो अपरेसनहरू विरलै हुने गर्छन् संसारमा र बिरलै मध्ये पनि नेपालमा सुरु भएको थिएन र अब एकदमै आवश्यक परेका बिरामीहरूको लागि चाहिँ हामीले यो सुरुवात गरेका छौँ अब यसले पक्कै पनि निरन्तरता पाउनेछ भन्ने हामीले आश गरेका छौँ यसै सन्दर्भमा हामीले एउटा सानो प्रेस वक्तव्य पनि तयार गरेका छौँ म त्यो वाचन गर्न चाहन्छु आदरणीय पत्रकार मित्रहरू नमस्कार यस अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टर प्रणाली विगत 13 वर्षदेखि चितवनको भरतपुरमा रहे चोटपटक लागेका तथा दुर्घटनामा परेका बिरामीहरूको निरन्तर सेवा दिँदै आइरहेको कुरा त यहाँहरूलाई अवगतै छ यसबिचमा दुर्घटना र चोटपटकको उपचारमा विशिष्ट प्रविधिसहित उपचारलाई हामीले अर्को तहमा पुर्याएको र उपचार प्रविधिमा आमूल परिवर्तन ल्याएको कुरा पनि यहाँहरूलाई अवगतै छ यसका साथसाथै हामीले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको पनि निरन्तर उपचार र पुनर्स्थापनामा सहयोग गर्दै आइरहेका छौँ यस अवधिमा चितवन र ओरपोरका जिल्लाहरूमा बिरामी रेफर भएर बाहिर जाने क्रमको क्रम भङ्गता गर्दै उल्टै काठमाडौँ लगायत अन्य जिल्ला र विदेशमा रहेका व्यक्तिहरूलाई चोटपटक लागेमा सिधै यस हस्पिटलमा आई उपचार गराउने वातावरण सिर्जना गरेका छौँ भन्न पाउँदा हामी एकदम खुसी छौँ हामीले महिनामा करिब 150 भन्दा बढी र वर्षमा करिब 2000 भन्दा बढी ठुल्ठुला दुर्घटनाबाट हुने चोटपटक तथा मेरुदण्डको अपरेसन घुँडा र कट्टीको जोर्नी प्रत्यारोपण दूरबिनबाट हुने घुँडा र कुमको अपरेसन लगायत जटिल अपरेसनहरू गर्ने गरेका छौँ आज हामी अलि पृथक विषयमा कुरा गर्न गइरहेका छौँ नेपालमा जोर्नी प्रत्यारोपण त्यति नयाँ विषय होइन कट्टी र घुँडाको जोर्नी प्रत्यारोपण नियमित रूपमा नै हुँदै आइरहेका छन् तर कुइनाको जोर्नी प्रत्यारोपण नेपालमा भएको थिएन जसलाई हामीले सफल बनाएका छौँ केही महिना अघि बिएनबी अस्पतालले पहिलोपल्ट कुइनाको जोर्नी प्रत्यारोपण गरेको थियो हामीले नेपालमा नै दोस्रो र काठमाडौँ बाहिर पहिलोपटक कुइनाको जोर्नी प्रत्यारोपण गर्न सफल भएका छौँ 2081 भदौ 16 गते आइतबार अस्पतालका प्रमुख अर्थोपेडिक सर्जन डाक्टर प्रमोद लामिछाने र अर्थोपेडिक सर्जन डाक्टर अनिल भट्टराई लगायत चिकित्सक एवं स्वास्थ्य कर्मीहरूको टोलीले नवलपरासीका 55 हाल त चितवनमै बस्नुहुन्छ नवलपरासीका 55 वर्षीय पुरुषको कुइनाको जोर्नी प्रत्यारोपण गरेको हो बिरामी स्वास्थ्य लाभ गरी आजै हस्पिटलबाट डिस्चार्ज हुँदै हुनुहुन्छ कुइनाको जोर्नी प्रत्यारोपण जटिल र महँगो हुन्छ अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि कुइनाको जोर्नी प्रत्यारोपण जटिल र अरू जोर्नी प्रत्यारोपणको तुलनामा निकै कम सङ्ख्यामा हुने अपरेसनमा मानिन्छ त्यसकारण पनि हामी यसलाई नेपालको मेडिकल क्षेत्रमा भएको ठुलो सफलताका रूपमा प्रस्तुत गर्दछौँ आज नगरे कहिले गर्ने हामीले नगरे कसले गर्ने भन्ने मान्यताका साथ अन्तर्राष्ट्रिय सिद्धान्त र अभ्यासका आधारमा हामीले कुइनाको जोर्नी प्रत्यारोपण सफलताका साथ सम्पन्न गरेका छौँ यस उपचार विधि नेपालमा भित्रिनाले हाडजनी तथा नसा रोगको उपचारमा एक
नवीन प्रविधिको सुरुवात भएको छ। अब कुनै पनि बिरामीले कुइनाको दीर्घ समस्या लिएर बस्नुपर्ने छैन। त्यसो त समस्या समाधान गर्न विदेश होइन काठमाडौँ धाउने दुःख पनि गर्नु पर्दैन। हामी नेपाली चिकित्सक र अस्पतालका प्रविधि पनि संसारमा अन्य विकसित देशको सरह भइसकेका छन् र नेपालीले पाउने उपचार अन्य देशको सरह भइसकेको छ। भविष्यमा पनि हामी चोटपटक दुर्घटना र हाडजोनीका उपचारमा थप नयाँ प्रविधि सहित समयानुकूल बनाउनेछौँ भन्ने आशा गर्दछौँ। हस्, धन्यवाद। अब यो त हाम्रो प्रेस रिलिज भयो, हजुरहरूलाई केही यस सम्बन्धी केही जिज्ञासाहरू छन् र बिरामीको बारेमा केही जिज्ञासा छन् भने हामी त्यसको चाहिँ उत्तर दिनेछौँ। पहिला त आफू दक्ष हुनु पऱ्यो जोनी प्रत्यारोपणको लागि। अब घुँडा कट्टीको चाहिँ एकदमै धेरै कमन समस्या हो, तिनीहरू भनेको एकदम दैनिक जस्तो बिरामीलाई दुःख दिने समस्या हो। त्यसको लागि पहिला हामी दक्ष भइसकेपछि अब अलि कम समस्या भएको, कुइनाको समस्या भनेको कट्टीको घुँडाको र कुमको भन्दा अलि अझै कम हुने गर्छ। र एक त बिरामी नै धेरै नै कम हुने, दोस्रो अन्य कुरामा दक्षता हासिल गरिसकेपछि मात्र अनि यो कुइनाको चाहिँ आँट गर्न सक्ने अथवा गर्न सक्ने भएको कारणले गर्दा चाहिँ यत्रो वर्ष पर्खिनु परेको। दोस्रो भनेको चाहिँ प्रविधि यति चेन्जिङ भइरहेको थियो कि पहिला पहिलाको जोर्नी प्रत्यारोपणहरू कुइनोको लागि चाहिँ यो नै सबैभन्दा उपयुक्त हुन्छ है भन्ने संसारमा त्यस्तो मान्यता भइसकेको थिएन। अब अहिले जुन प्रविधिको गरिएको छ, अहिले संसारका विकसित देशहरू लगायत इन्डियामा पनि यो प्रचलनमा रहेको हो र यसको आउटकम अथवा परिणाम पनि राम्रो देखेको, लङ टर्म आउटकम है, आज अपरेसन गरे भोलि होइन कि, लामो समयको आउटकम पनि राम्रो देखेको कारणले गर्दाखेरि र अनि हामीले त्यही किसिमको बिरामी भेटेको भएर यो प्रत्यारोपण चाहिँ अहिले गरिएको हो। जस्तै यो तपाईँले चाहिँ खासमा नेपालमा कम भएको थियो, यसको कारण के हो? किन चाहिँ यो तपाईँले भन्नुभयो जटिल हुने कुरा भयो, राजधानी बाहिरकै पहिलो केस भन्नु भयो, हामीले चाहिँ अहिले हामीले चाहिँ के त्यस्तो गऱ्यौँ र हामीले त गर्न सक्यौँ भनेको तालिमको हिसाबले, प्रविधिका हिसाबले, अथवा त्यहाँ के त फेलोसिसी गरेको हिसाबले, अथवा के हिसाबले चाहिँ हामीले गर्न सक्यौँ जुन चाहिँ अन्त भइरहेन सकेको छैन अथवा भइरहेको छैन? एक त बिरामी पनि कमै पाइन्छ, यस्तो खालको बिरामीहरू धेरै, यस्तो कुइनाको बिरामीहरू धेरै चाहिँ के अरे जचाउन जानुहुन्न र यस्तो नेपालमा नभइरहेको भएर प्रायः डक्टरहरूले यसलाई होइन गर्नु पर्दैन अथवा अरू कुनै कारण देखाएर चाहिँ त्यो रोकिरहेको पनि हुनसक्छ। दोस्रो, हामीले किन गर्न सक्यौँ अन्त किन भएन भन्नुभन्दा पनि हामीले चाहिँ अब कमनले एकदम धेरै रूपमा चाहिँ जोर्नी प्रत्यारोपण गरिराखेपछि केही न केही मान्छेलाई नयाँ गरौँ, अरू नयाँ समाजलाई दिउँ भन्ने त आइ नै रहन्छ। अब कुइना के अरे घुँडाको धेरै गरिसकेको छ, अनुभव बटुल्या छ, अनि त्यसपछि यो के अरे हिपको गरेका छ, अनुभव बटुल्या छ, र हामीले प्राविधिकहरू इन्डियाको प्राविधिकहरूसँग सल्लाह गऱ्यौँ, हाम्रो त्यो के अरे मेसेन्जर अथवा वाट्सएप ग्रुपहरूमा च्याट गऱ्यौँ त्यहाँका डक्टरहरूसँग, र हामी अस्ति भर पनि डक्टर अनिल भट्ट एकजना दिल्ली गएर यस सम्बन्धी एक दिने तालिम पनि लिएर आउनुभयो। र अहिले यो सुरुवातको समयमा चाहिँ हामीले इम्प्लान्टदेखि लिएर गएर एकजना प्राविधिक चाहिँ इन्डियाबाट नै आउनुभएको थियो यसको लागि, हाम्रो लागि, सहयोगको लागि। सुरुमा जहाँसुकै जेसुकै सुरु गर्दा पनि संसारभरि एकजना प्राविधिक गाइडेन्सको रूपमा चाहिँ आउनुहुन्छ, कि कम्पनीबाट आउनुहुन्छ, कि चाहिँ कुनै अलि धेरै एक्सपोज भएको हस्पिटलहरूको एसिस्टेन्टहरू चाहिँ आएर सहयोग गर्ने गर्नुहुन्छ। त्यही आधारमा चाहिँ हामीले यहाँ सुरु गरेको हो। अब यो रेगुलर गर्न सकिन्छ, यो दुई कारणले अलिकति गाह्रो छ। एक त यस्तो बिरामी धेरै नै कम हुन्छ, रेगुलर गर्ने भनेपछि फेरि अर्को हप्ता अर्को महिना हजुरहरूले खै भनेर सोध्नु होला होइन, एकदमै कम बिरामी हुनुहुन्छ। तर त्यस्तो बिरामी भेटियो भनेदेखि चाहिँ यसलाई गर्न सकिन्छ। यो पनि हजुरहरूले सोध्नुहुन्छ भन्ने त लागेको थियो। यो जोर्नी प्रत्यारोपणहरू प्रायः सबै महँगो छ, घुँडाको होस् अथवा कट्टीको होस् होइन, दुइटै एकदमै महँगो छ। त्यो हाम्रो नेपाल सरकारको स्वास्थ्य बिमा अन्तर्गत पनि पर्दैन। त्यसको लागि करिब 3 लाखदेखि सरकारी अस्पताल र प्राइभेटमा गरेर 3 लाखदेखि 4-4.5 लाख रुपियाँ जतिमा अरू दुईवटा जोर्नीको अपरेसन हुने गरेको छ।
है त्यो त्यो किन फरक पर्छ भन्दाखेरि त्यो पाउने त्यो इम्प्लान्ट प्रोस्थेसिस हुन्छ नि कम्पनी अनुसार फरक फरक रेट हुन्छ कसैको 2 लाख पर्छ कसैको 2,50,000सम्म पनि पर्छ कसैको 1,90,000 पनि पर्छ त्यस्तै कुइनाको पनि अमेरिकन हाल्ने हो कि इन्डियन मेड हाल्ने हो कि अथवा होइन युरोपियन हाल्ने हो त्यसले चाहिँ इम्प्लान्ट अथवा प्रोस्थेसिसको रेट पनि फरक भएको छ लगभग अहिले हामीले हालेको भनेको करिब 3.5 लाख जति पर्छ यो के अरे उसको प्रोस्थेसिस अनुमानित हो है यो फेरि एक्ज्याक्ट यो रेट बिलै यही त होइन 3.5 लाख जति पर्छ अन्य हस्पिटल कस्ट अनि त्यसपछि बिरामीको औषधि गर्दाखेरि त 5 लाख त यसलाई भएको छ अन्य दुईवटा जोर्नी भन्दा यो अझै महँगो छ बिरामी कम हुने तर अन्य दुईवटा जोर्नीको भन्दा यसको के अरे रेट चाहिँ अलिक महँगो हुने भएर अलिक कम मात्रामा पनि यो अपरेसन हुने गर्छ आर्थिक कारणले मात्रै त हामीले ल गर्न सकिँदैन भन्न मिल्दैन होइन यदि बिरामी आउनुभयो भने हस्पिटल चार्ज नलिकन अपरेसन चार्ज एकदम मिनिमल राखेर प्रोस्थेसिस त हामी हाम्रो हातमा छैन त्यो त अब विदेशी जाने कुरा हो त्यो होइन नेपालमा भन्दैन त्यो रेट त लिनै परिहाल्छ बिरामीले तिर्नु पऱ्यो कि त सरकारले म्यानेज गर्नु पऱ्यो त्यो बाहेक अन्य हामीले लिने चार्जहरू कम गरेर अहिले लागिरहेको चार्जलाई पनि कम गर्न सकिन्छ जो आर्थिक रूपमा अलि कमजोर हुनुहुन्छ र गर्न चाहनुहुन्छ त्यस्तोलाई पनि हामी हेर्न लगभग 5 लाखभन्दा त 5 लाखभन्दा त बढी नै खर्च हुने भयो यो यस्तो जर्नी रिप्लेसमेन्टमा यो कुइनोको चाहिँ है अरू जर्नीलाई चाहिँ अब कसैको यो हिपको गएर 5-6 लाख नै तिर्नु भयो 4.5 लाख नै तिर्नु भयो अहिले मैले भनिहालेँ त प्रोस्थेसिसको पैसामा भर पर्छ इम्प्लान्ट हुन्छ त्यो नि फरक फरक किसिमको हुन्छ कि सिरामिक हाल्ने हो कि मेटल हाल्ने हो कि सिमेन्टेड हाल्ने हो कि अनसिमेन्टेड हाल्ने हो अब किताबमा लेखेको हाम्रो अनुभव भनेको चाहिँ तपाईँको 20-25 वर्ष हुने हुन्छ तर त्योमा पनि अब बिरामीले कसरी युज गर्छ होइन घोडाहरूको हिपको फेरेर चाहिँ अब बिरामी पोलिटी बसेर बस्न थाल्यो उकालो ओह्रालो गर्न थाल्यो भने त्यो अलि लङ लास्टिङ हुँदैन उयो हामीले एउटा गाडी किनेर त्यसलाई अब सम्म बाटोमै चलायौँ एउटै ड्राइभर भयो अफ रोडमा चलाइएन भने त्यो टिकाउ हुन्छ यो जोर्नी पनि यसरी यसलाई केयर चाहिन्छ फेरेर मात्र हुँदैन केयर पनि एकदम प्राथमिकता छ फेर्नुभन्दा पहिला बिरामीलाई यो कुरा एकदमै केही नै समस्या पनि हुन्छ त्यसको पोलिइथिलिन वेयर भन्ने हुन्छ जसरी नर्मल कुर्कुरी हड्डी खिइँदै जान्छ यो पोलिइथिलिन प्लास्टिक पनि वेयर हुँदै जान्छ खिइँदै जान्छ त्यसमा हिँडाइमा आफ्नो केयरमा चाहिँ भर पर्छ कति गरेका छौँ भन्दैछौँ अब एक्ज्याक्ट डाटा त हामीले आज निकालेको छैन लगभग अब यो त्यो पनि धेरै कमनली हुने कुरा होइन हामीले त सुरु गर्न थालेको लगभग 6-7 वर्ष मात्रै भयो यो हस्पिटलमा एराउन्ड हाम्रो 80-100 वटा जतिको चाहिँ भएको छ तर यो एक्ज्याक्ट डाटा होइन है 100 कटेको चाहिँ पक्का नि छ 80 होइन 5-6 वर्ष भयो लगभग 6 वर्ष भयो होला हामीले काले सुनार भन्ने सुरु गरेका थियौँ आजभन्दा घोडाको बढी छ अहिले पहिला हिपको बढी हुन्थ्यो अब अहिले घोडाको बढ्यो त हिपको त एज युजल भइरहेको छ पट्टिको सरले केही सुन्नुहुन्छ होला पहिला त अब मेरो बिहा भयो कि 30 वर्ष हुन लागिसक्यो होइन अब मैले अहिलेसम्म उहाँको त्यसरी यस्तो नै थियो कि त्यो सिधा त अब कति इच्छा थियो होइन तर अब मलाई सायद सन्चो हुन्छ भने मलाई थाहा थिएन कि अब तर आयौँ हामी 9 गते चाहिँ आयौँ अनि सरसँग भेट्यौँ होइन सरसँग भेटेपछि अनि हुन्छ भनेपछि चाहिँ कस्तो एकदम खुसी लाग्यो कि अनि अब हुन्छ भनेपछि खुसी लागेपछि अनि हामीले घरमा सल्लाह गरेपछि तुरुन्तै अपरेसन गर्ने भन्यौँ अब यसको खुसी त अब डक्टर अनिल भट्टराई सर अनि डक्टर प्रमोद सर होइन उहाँ लगायत उहाँको टिमहरूलाई यति धन्यवाद दिन चाहन्छु आज मेरो बुढाको हात यस्तो सिधा लगभग अब भइसकेको छ भन्दा पनि हुन्छ है अब हाफ लुगा मैले अहिलेसम्म देखेकै थिइनँ कि मेरो बिहा भएकै 30 वर्ष भयो होइन हिजो टी सर्ट ल्याएर लगाइदिएको यति खुसी लाग्यो मनमा अब बच्चाहरू पनि यति खुसी भएको छ धेरै खुसी छु सर मेरो नाम निर्मला जोशी मेरो श्रीमानको नाम चाहिँ रामसुन्दर जोशी हुनुहुन्छ मेरो यहीँ भरतपुर हाइट यो नहर छ नि त्यहीँनिर हो अनि मेरो श्रीमानले चाहिँ यति डिस्टिलरीमा काम गर्नुहुन्छ आज 32-33 वर्षभन्दा पनि बढी भइसक्यो अनि
के अरे उहाँको एकजना स्टाफको पनि एकजना दुईजना हुनुहुन्छ सायद यहाँ नै अपरेसन सरहरूले नै गर्नुभएको रहेछ होइन अनि उहाँले नै यस्तो हुन्छ भनेपछि उहाँलाई पनि खुसी लागेको छ कि अब म मेरो हात पनि सन्चो हुन्छ कि भनेर अनि त्यो कुरा मलाई भन्नुभयो चाहिँ हामी आएर त्यसरी गऱ्यौँ है आज एकदम विदेशी नागरिक नै हुनुहुन्छ हजुर रसियन के नाम सब के मलाई आएन होइन अब हजुर उहाँ हुनुहुन्थ्यो अनि उहाँको पनि सरहरूले नै गर्नुभएको रहेछ काम गर्ने यो घोडा एकदम झरमझुरुम भएर निकै जटिल फ्र्याक्चर थियो यदि डिस्टिलरीमै काम गर्नुहुन्थ्यो उहाँले पनि उहाँकै स्टाफ हुनुहुन्छ कि मेरो श्रीमानकै स्टाफ हुनुहुन्छ अनि तर धेरै खुसी छु एकदमै खुसी छु सरहरूको यो मेहनत जो सफल भयो होइन मलाई एकदमै खुसी लागेको छ धेरै उहाँ अलराउन्डर हुनुहुन्छ सबै गर्नु सबै हेर्नुहुन्छ उहाँले त्यस्तो चाहिँ हुन्थेन सिधा चाहिँ हुन्थेन तर गाह्रो त अलिअलि हुन्थ्यो त्यही पनि गर्नुहुन्थ्यो कि काम चाहिँ काममा त्यस्तो रोक्ने चाहिँ रोकटोक चाहिँ थिएन अब झन् धेरै काम गर्न सक्नु होला अब चाहिँ धेरै खुसी छु एकदमै